जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई ऊ जिते तारीमा बसेर रुन पाऊँ मनको पीडा घर आगन नि साथी भाइ दर्शन नमस्ते है सबैलाई सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो वेद नमस्ते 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 आराम हुनुहुन्छ हजुरहरू आरामै आज काठमाडौँको माहौल कस्तो लाग्यो त बनीबाट काठमाडौँ आउनुभयो तपाईँ एकदमै खुसी लाग्यो है यहाँहरूले बोलाउनु भयो त्यही एकदमै खुसी छु खुसी मात्र कि केही छ अझ भित्र केही छ जाडो भएको छैन जाडो नै छ जे होस् खुसी नै छु एकदम हजुरको नाम मेरो नाम उत्तम तामाङ हजुरको रमिता खड्का अनि मेरो नाम सुनिता नेपाली तपाईँहरू सबैजना गीत गाउने है हुन्छ हस् गीत गाउने हो नि हजुर एकदमै त्यसो भए हामी यहाँबाट गीत सुरु गर्छौँ है त कि यहीँबाट गर्छौँ ल हजुरको एउटा मनपर्ने गीत हुन्छ तिमीलाई कुनै पल नभेटोमा यो मन डराउँछ तिमीलाई कुनै पल नभेटोमा यो मन डराउँछ अब तपाईँको मन डराउँछ एकछिनपछि कुरा गरौँ ल अब उहाँको गीत सुन्नु है त धेरै धेरै आउँछ मनमा तिता मिठा जसौकोहरू सधैँ सधैँ गीत बनेर कहिले काहीँ शीत बनेर कहिले तिम्रै धड्कन बनेर कहिले धेरै मिठो याद बनेर तपाईँको याद पनि एकछिनमा कुरा गरौँ ल है त अब हजुरको पाली ल कहाँ कहाँ उड्ने मन बाँधिदिनेको होला सपना भैया कमाउने को होला रहर भई मनमा बस्ने को होला चोरी लाने मदेखि मलाई को होला यहाँको सबैको कुरा एउटै भयो है सबैले यहाँ मायाको कुरा मात्र निकालेका छन् है उहाँको सपना चोरीले यता पनि सपना चोरी यता पनि सपना चोरी है सन्दर्भ अहिले नेपाल सिङ्गिङ डान्स लिगतर्फ जाउँ है त तपाईँको अडिसन कस्तो हुँदैछ त जोस एकदमै भइरहेछ होइन अनि सरहरूले पनि एकदम सिकाउनु भइरहेछ जोस एकदम खुसी छु एक्साइटेड छु तपाईँले पहिलोचोटि अडिसन दिँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो जोस एकदमै जोस धेरै कुराहरू सिक्न पाइयो होइन जोस त्यही हो यही सन्दर्भ हजुरमाथि नेपाल सिङ्गिङ एन्ड डान्स लिग कस्तो लाग्यो त राम्रो लाग्यो राम्रो त सबैजना राम्रै हुन्छ सबैको चिज राम्रै हुन्छ तर अलिकति केही भित्र मन बुझेको केही यो लिगले चाहिँ हामीलाई अलि राम्रै पार्छ होला अनि तपाईँको अडिसन कस्तो हुँदैछ त राम्रै हुँदैछ अब तपाईँको बनेपाको अडिसन लास्ट टाइम भोलि मात्र छ है तपाईँको तयारी कस्तो छ मेरो तयारी एकदमै तयारी नै छु अनि हजुर मेरो पनि अनि विप्लव सरले धेरै सिकाउनुहुन्छ राम्रोसँग धेरै हजुरको तयारी कस्तो छ त मेरो धेरै राम्रो छ अनि अडिसन दिनलाई रेडी हो रेडी छु सबैजना अडिसन दिनलाई रेडी हो हजुर एकदमै के तपाईँ पास हुनुहुन्छ अडिसनमा भन्ने आश छ आफूलाई हजुरलाई आशै छ जे होस् म बेस दिनेछु होइन अब त्यो दिनमा चाहिँ थाहा हुन्छ अब अनि हजुरको मलाई पनि छ तपाईँ नेपालको सबभन्दा ठुलो सिङ्गर बन्नुभयो अरे है बन्नुभयो अरे बन्नु पनि भयो र यो लिग पनि जित्नु भयो भने तपाईँ
आफ्नो फ्यामिलीलाई के भन्न चाहनुहुन्छ जितेपछिको कुरा मात्र? जितेपछि म मेरो फ्यामिलीलाई सुनाउने छु, खुसी सरप्राइज दिनेछु। जोस् मेरो त्यही हो, बुवा मम्मीले त्यति बुझ्नुहुन्न होइन, जोस् म पुग्यो भने चाहिँ बुवा मम्मीलाई म खुसीको कुरा सुनाउने छु। यो कुरा सान्दर्भिक नै हो, कसैको फ्यामिलीको टर्चर, कसैको गर्लफ्रेन्डको टर्चर होला है, कसैको बुढीको पनि टर्चर होला होइन। अनि तपाईँको फ्यामिली कतिको सपोर्ट छ हजुरसँग? धेरै छ। बुवाको धेरै कि मम्मीको धेरै त? मम्मीको। अनि हजुरको कतिको सपोर्ट छ घरमा? घरबाट त धेरै सपोर्ट छ, तर अहिले म एउटा अब संस्थामा बस्छु होइन, अनि मलाई उहाँबाट नै सपोर्ट गरिरहनु भएको छ। कुन संस्थामा बस्नुहुन्छ अहिले? लभ एन्ड होप। लभ एन्ड होप। सबैजनालाई माया गरेर राखेको लभ एन्ड होप भन्ने कहाँ छ यो? यो धुलीखेलमा छ। यहाँ तपाईँले के सिकाउँछ यिनीहरूले? यहाँ यो संस्थामा के सिकाउनुहुन्छ हजुरहरूलाई? एजुकेसन दिनुहुन्छ, अब पढाइमा हेल्प गर्नुहुन्छ। कति वर्ष भयो तपाईँ त्यहाँ बस्नु भएको? अहिले धेरै भएन, 6 महिना जति मात्र भयो। अनि मम्मी बुवा कहाँ हुनुहुन्छ अहिले तत्कालै? दाङमा हुनुहुन्छ अहिले। मम्मी बुवाले तपाईँलाई के भन्नुहुन्छ? तपाईँले त्यहीँ बस भन्नुहुन्छ कि घरमा आइज भन्नुहुन्छ? अब उता अब राम्रो पढाइ छ, पढाइरहनु भएको छ, पढाइदिनु भएको छ, अनि त्यही भएर उतै बस भन्नुहुन्छ। यो कुरा पनि सान्दर्भिक राम्रै छ। अनि तपाईँलाई यो सिङ्गिङ लिगको बारेमा उहाँहरूले के भन्नुहुन्छ? रामशङ्कर भन्नुहुन्छ, अब मौका पाछिस रामशङ्कर भन्नुहुन्छ। अब हामी दुःखको कुरा गर्छौँ। खड्का बहिनी, तिमीले अहिलेसम्म घरमा सबभन्दा झुट बोलेको कुरा एउटा के? आज यो कुरा भन्नुपर्छ ल मम्मी बाबालाई। मम्मी बाबालाई झुट बोलेको कुरा के? एउटा मात्र। के न के होला होइन? के होला त भन त एउटा। यो कुरा मम्मी बाबाले थाहा पाउनु कि तर राम्रो छोरीको लागि राम्रो तर्फबाट केही हुँदैन ल आज? तपाईँको मम्मी बाबाको कुरा गरौँ है। सपोर्ट अलिक कम नै छ। तपाईँ गीत पनि गाउनुहुन्छ, तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ, तपाईँ काठमाडौँ पनि आउनुभयो आज, भोलि अडिसन पनि छ, आज टाइम वेस्ट गर्नु पनि भएको छ है। मम्मी बाबालाई के भन्न चाहनुहुन्छ अहिलेको सिचुएसनमा र तपाईँ लड्दै हुनुहुन्छ कोहीसँग अथवा केही गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मम्मी बाबालाई? मम्मी बुवालाई यस्तै हो, जे होस् होइन, अहिले चाहिँ दाइ भाउजू अनि भाइहरूबाट एकदम फुल सपोर्ट छ होइन। जे होस् त्यो बुवा मम्मी चाहिँ अलि शिक्षित नभएको कारणले चाहिँ अलि सपोर्टिङ, मतलब जे सपोर्ट नै गर्नुहुन्छ। जे होस् बुवा मम्मीलाई त्यही हो, अब केही गर्छु भन्ने आश छ होइन, सक्छु भन्ने, जे होस् मिहिनेत गर्छु भन्ने ऊ छ, त्यही भएर। त्यसो भए तपाईँ विवाह कहिले गर्ने त? विवाहको त मैले कुरै सोचेकै छैन। अब सोच्नु पऱ्यो भने सोच्नु पऱ्यो। के तपाईँलाई घरमा विवाह गर भन्दैनन्? भन्दिनँ, कसैले पनि भन्दैनन्? मम्मी बुवाले कसैले केही? छैन। तपाईँको सोच के छ त? सोच त एकदमै जे होस् अब मिहिनेत गर्छु, क्लास लिन्छु, अनि यस्तो जे होस् डान्सिङ सिङ्गिङमा भाग लिन पाएको छ होइन, एउटा कुरा थियो, खुसी छ, त्यही हो। अब तपाईँको विवाह गर्ने टाइम त भएको छैन होला होइन? छ त? छैन। कति वर्ष हुनुभयो हजुर? 14। 40 कि 40 कि 14? 14 वर्षको उमेरमा गीत कतिको सिक्नु भएको थियो र सिक्नु भएको छ कि छैन अहिले तत्कालै? छ। कहाँ सिक्नु भएको छ? बाहिरको कुरा गरेँ मैले, कहीँ बाहिर सिक्नु भएको छ? पहिला थियो, अहिले फेरि छोडेको। पहिला कहाँ सिक्नु भएको थियो? सुकुल म्युजिक। हजुरले कहीँ सिक्नु भएको छ पहिला? मैले सिकेको छु। कसरी यति मिठो आवाज आयो त हजुरमाथि? अब सानैदेखि गीत गाइरहेर सानैदेखि गीत गाएको थियो। त्यसो भए तपाईँ हाम्रो लिगमा हुँदै पनि होइन, तपाईँलाई अर्को एउटा यस्तै सिङ्गिङ आइडल खुल्यो भने तपाईँ त्यहाँ जानुहुन्छ हुन्न? यो छोडेर? यो छोडेर चाहिँ जाँदिनँ। तपाईँ के गर्नुहुन्छ त? म पनि जाँदिनँ। किन? त्योभन्दा राम्रो प्राइज छ अरे, त्योभन्दा राम्रो सिचुएसन छ, त्योभन्दा राम्रो प्लेटफर्म छ भने तपाईँ के गर्ने? जान्न जाने? यो छोडेर नै नजाने म त। हजुर के गर्ने? म नि नजाने, जे होस् यहीँ नि यस्तो चान्स पाइरहेछ होइन, एउटा हाम्रो लागि ठुलो कुरा हो यो पनि। जस यो पनि त ठुलो कुरा हो। लामो कुरा नगरौँ, नेपाल सिङ्गिङ एन्ड डान्सिङ लिगको परिवार एउटा सान्दर्भिक परिवार नै हो है। तपाईँलाई यो परिवार कस्तो लाग्छ? तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ, बुझ्नु पनि भएको छ र बुझ्नु पनि भएको होला। तपाईँलाई कस्तो लाग्छ नेपाल सिङ्गिङ यो प्रोग्रामको अर्गनाइजरदेखि लिएर सबै टिम कस्तो लाग्छ हजुरलाई? हामीलाई नजानेको कुराहरू सिकाउनुहुन्छ होइन, नजानेको कुराहरू जे होस् सबै कुराहरूलाई जे होस् हाम्रो नेगेटिभ कुराहरूले पोजिटिभ लिनुहुन्छ, जे होस् राम्रै सिकाउनुहुन्छ। हजुर पनि खड्का होइन? मबाट तपाईँको फुल सपोर्ट होइन? सपोर्ट गर्दा पनि माथियो भने के गर्ने?
खै सपोर्ट गरेर म तपाईँलाई अगाडि बढाउन चाहन्छु र म तपाईँलाई अगाडि लान्छु भने होइन तपाईँ अगाडि मसँग सँगसँगै हिँड्ने कि मलाई उल्टै चुपिहाल्दै हिँड्ने तपाईँसँगै हिँड्ने राम्रो सिङ्गर बन्ने होइन राम्रो सिङ्गर बन्नुको कारण के किन भन्ने राम्रो सिङ्गर त त्यतिकै बन्न सकिन्छ लिगमै गएर सिङ्गर बन्नुको कारण के त यही क्वेसन उहाँ सोध्छौँ ल त तपाईँ आफसे पनि एउटा गीत गाएर सिङ्गर बन्न सक्नुहुन्छ है तपाईँलाई लिग नै समात्नुको कारण के त यही लिग नै चाहिन्छ र म यहीबाट सिङ्गर बन्छु भन्नेको कारण किन किनभने होइन लिगमा अब एउटा सोमा जोस टिचरहरू हुनुहुन्छ जस्तै हजुर होइन अनि त्यसै गरी जोस मैले नजानेको कुराहरू एकदम धेरै सिक्न पाइरहेको छु यहाँहरूबाट होइन त्यही भएर चाहिँ जोस एकदम खुसी लागिरहेको छ मलाई अनि हजुरको भोइस पनि राम्रो छ तपाईँले अहिलेसम्म गीत रेकर्डिङ गर्नुभएको छ गीत स्टुडियोमा गएर गरेको छैन किन भोइस राम्रो छ त किन नगर्नु भएको त यस्तै एउटा प्लेटफर्ममा भेटेर गर्नुभएको हो कि घर परिवारले नगर भने हो कि त्यहाँ बस्ने ठाउँमा नगर भने के हो यो होइन तर नगरे त्यसै अब नगर्ने त गर्ने अब चाहिँ अनि हजुरको सोच के छ यो प्रोग्राम हुँदै गीत सित गाएर बजारमा निकाल्ने सोच छ कि यो प्रोग्राम सकेपछि निकाल्ने सोच छ त सोच त अब ज्युस एउटा ऊ चाहिँ आएको छ होइन गीतको लागि ज्युस अब के गर्ने अब सोच्नु पर्ला तपाईँ के गर्ने म त गर्ने होला यो प्रोग्राम भन्दा सकिनुभन्दा अगाडि गीत गाउने कि प्रोग्राम सकिएपछि गीत गाएर देखाउने गाउनुभन्दा अगाडि नै सकिनुभन्दा अगाडि नै किन होला किन भन्नुहोस् त पहिल्यैदेखि एउटा तपाईँको कुरा काट्छु है त तपाईँलाई पहिलेदेखिको सानदेखिको गीत गाउनु रहर हो है हो त्यसो भए तपाईँ यो प्रोग्राममा किन आउनु भएको त यो प्रोग्राममा नभइसकिनु गीत गाउन सक्नुहुन्न र हजुर यो प्रोग्राममा नआइकन पनि तपाईँ गीत गाउन सक्नुहुन्छ नि सक्नुहुन्न सक्छु त्यसो भए यो प्रोग्राम सकेपछि गीत गाउने कि होइन नसकिनुभन्दा अगाडि नै गीत गाउने खै त्यो त सोच्नु राम्रोसँग सोच्नु होला है त अब हजुरतिर जान्छु तपाईँको भोइस राम्रै छ आवाज राम्रै छ अब कुरा गम्भीर गर्छु म है रमाइलो कुरा गर्नु धेरै भयो क्या तपाईँको परिवारको सान्दर्भिक कुरा पनि देखिहाल्यौँ तपाईँको सबैको परिवार बिछोडिएको अथवा कसैको किन मिलेको छ है तपाईँलाई सिङ्गर बन्नु मन थियो भने यो लिगको पछाडि आउनु पर्ने थिएन तपाईँको भोइस राम्रो छ भने दर्शकलाई रुच्छ भने लिगको पछाडि आउनु छैन तर तपाईँ यो लिग सकिनु अघि नै गीत गाउनु रुचि हुनुहुन्छ किन त होइन तर मलाई होइन जोस मलाई सानैदेखि सिङ्गर बन्ने इच्छा नै थियो जुन दिनदेखि म यो लिगमा आएँ होइन त्यही दिनदेखि चाहिँ सरहरूले मन पराउनु भएर चाहिँ त्यो चान्स दिनुभएको हो मलाई खासमा चाहिँ कुरा धेरै टेन्सन नदिउँ होइन प्रेसर पर्छ है ल अनि नानीको लभ पर्यो होला मम्मीसँग होइन बाबासँग कतिको छ त मम्मीको जति छ बाहिर चहल पहल छैन बुझ्यो के बुझेको छैन भनेको अरूहरू मान्छेसँग भने होइन दाइ भाइसँग ल पर्दैन अनि त्यो त घरकै मान्छे भयो नि त अनि हजुरको के छ चहल पहल के छ अहिले तत्कालै चहल पहल चाहिँ छैन होइन जोस छैन त्यस्तो सोच्नु पनि भएको छैन यो चाहिँ मेरो हुनु पाए हुन्थ्यो न यस्तो कहाँ भएको छैन त्यस्तो चाहिँ छैन होइन त्यसो कुरा गरौँ नानी तिम्रो अगाडि उहाँ म तिनवटा एउटा क्वेसन ल हजुरको अगाडि एउटा भनेको जस्तै केटी बाइ द वे तपाईँलाई भनेको जस्तो केटा आएर म तिमीलाई कति धेरै माया गर्छु भन्यो भने तपाईँहरू के गर्ने एकछिन तपाईँको पाले तपाईँहरू के गर्नुहुन्छ नानीको लागि पहिला सुरु ल तिमी के गर्छौ तिमीलाई मनपर्ने तिमीलाई सुहाउँदो आएर त्यस्तो भन्यो भने तपाईँ के गर्ने हजुर के गर्ने म चाहिँ अब के गर्ने भन्नुपर्दा सोच्ने अब हजुर के गर्ने त यिनीहरू लाटी छन् क्या सोच्ने भन्छन् हामी चाहिँ डाइरेक्ट छोरा मान्छे हो ल भन्नु के गर्नुहुन्छ तपाईँ म चाहिँ अब एकदमै मिलनसार एकदम मनसारी होइन घर परिवारलाई सम्हाल्ने सक्ने खालको टाइपको गएर म तपाईँलाई यस्तो हुन्छ नि मन पराउँछु नि भने तपाईँ के गर्ने म जोस् त्यो चाहिँ एक्सेप्ट चाहिँ गर्दिनँ होइन जोस् सरी भनिदिन्छु अहिलेको हाल त्यस्तो हजुर एकदमै खत्रै केटी आयो भने क्या खत्रै आए पनि चाहिँ आउनु भए पनि होइन जोस् म त्यस्तोमा चाहिँ अहिले चाहिँ सोचमा चाहिँ छैन गुड पहिला नेपाल सिङ्गिङ डान्सिङ लिगमा केही गरेर देखाउने
अनि केही पनि देखाएपछि एउटा आफ्नो गन्तव्य सुरु भएपछि के गर्ने हो नि त हजुर हजुर एकदमै त तिम्रो पनि त धेरै हिँड्ने होइन फेरि है ल ल अनि कुरा छोटो मिठो थियो है फेरि एउटा गीततर्फ जान्छौँ ल सानो छोटो मिठो एक लाइन गीत तिमी गाउँ पहिला ल एक लाइन मात्र ल मलाई यस्तै चिज भन्नु छ क्या ल छिटो ल ल घर आगन नि साथीभाइ दर्शन नमस्ते है सबैलाई सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पढाइ विदेशमा कोही हुनुहुन्छ र नि फेसबुक धेरै चलाउनुहुन्छ हुन्न ठिकै फेसबुकमा कोही विदेशी साथ छन् विदेशी त्यसो ल पढाइ छैन रहेछ ल अनि तपाईँको पालि है त ल एक लाइन छोटो मिठो हुन्छ हस् सनि स पनि स गम प गम पनि पम प गम सप मप समागम सग सनि स पनि सग हेनु उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई तपाईँको लभ पराएको छैन भन्नुहुन्छ विवाह गरेको छैन भन्नुहुन्छ होइन तर तपाईँ जहिले पनि चोट पाएको गीत किन गाउनुहुन्छ चोट टक्कर दिने गीत क्या ठ्याक्क दिमाग होला मुटु फुट्ने गरी यस्तो के जोस् त्यो चाहिँ के भन्नु अब जोस् बुवाले जहिले होइन झारचुरो रक्सी खानुहुन्थ्यो माउले कुट्नुहुन्थ्यो जोस् एकदमै हुन्छ नि मनमा जोस् त्यस्तै हो पीडाहरू छ तपाईँ कतिको लागु पदार्थ युज गर्नुहुन्छ त लागु पदार्थ म गर्दिनँ एकदमै हाम्रो फ्यामिलीमा जोस् बुवा मात्रै हुनुहुन्छ त्यस्तो त्यही अन्तरालमा एउटा कुरा गरौँ है त बुवाले अहिले पनि खानुहुन्छ एकदमै भनेकै मान्नुहुन्न होइन खानुहुन्छ हामी सन्दर्भ फेरि जोड्छौँ है त बुवाको बारेमा बुवाले छोड्नु भने के गर्ने छोड्नु भयो भने तपाईँ के गर्नुहुन्छ जोस् बुवाले छोड्नु भयो भने चाहिँ एकदम खुसी लाग्छ जोस् त्यो खानु र नखानु चाहिँ धेरै फरक हुँदो रहेछ होइन जोस् सायद बुवाले हामीले राम्रै गर्थ्यो होला खानु नभएको भए चाहिँ कमाउनु हुन्थ्यो होला ठिक छ तिमीले गीत गाइसक्यो है ल हजुरको पाले है त थोरै मात्र ल मिठो गीत चौतारीमा बसेर रुन पाऊँ मनको पीडा आँसुले धुन पाऊँ गौथलीको के घर के गाउँ दुखियाको के थर के नाउँ तपाईँको गीत मलाई साह्रै मलाई मिठो छुट्यो भयो अनि एउटा कुरा गरौँ है त तपाईँ छुवाछुत जातप्रति कतिको विश्वास हजुर गर्नुहुन्छ गीत गाउनु भइहाल्यो है कतिको विश्वास लाग्छ हजुरलाई विश्वास भन्दा कोही दमै कामी गरिब धनी हुन्छ नि तपाईँलाई कतिको विश्वास छ यसप्रति चाहिँ यस्तो भन्नु राम्रो हो राम्रो होइन हजुरको लागि के लाग्छ यो कुरा राम्रो होइन हजुरको लागि भनाइ मेरो लागि नै जात जाति भनेको हामी सबै सिङ्गो नेपाली हो होइन हामीले गार्गालाई सबैलाई माया गर्नुपर्छ जोस् नबुझेको कुराहरूलाई सिकाउनुपर्छ यही हो हामी कार्यक्रमको अन्तिममा छौँ है म सबैलाई के सोध्छु ल हजुरको अन्तिममा भनाइ के अन्तिममा ल हजुरको फ्यामिली हजुरको सबैजना ब्याकग्राउन्डलाई हजुरले एउटा चिज भन्नुपर्छ त मिठो चिज के भन्ने ल भन्ने यी साह्रै लजाउँछ खड्का भन्छ होइन खड्का त पावरफुल हुन्छन् होइन हजुरतर्फ जाउँ कार्यक्रमको अन्तिममा छौँ हजुर के भन्न चाहनुहुन्छ दर्शक अथवा हजुरको बुवा मम्मी हजुरको फ्यामिली हजुरको रेस्पेक्ट हजुरको साथीभाइ सबैजनालाई के भन्न चाहनुहुन्छ
म चाहिँ यो भन्न चाहन्छु कि जे होस् म चाहिँ अहिले तत्काल चाहिँ डान्सिङ एन्ड सिङ्गिङ लिगमा चाहिँ कम्पिटिसन भागमा आएको छु होइन, अडिसन दिएको छु जे होस्। अनि त्यसै गरी त्यही हो, सबैजनाले मलाई सपोर्ट गरिदिनु होला होइन। अनि हेरिरहनु भएका सबै सम्पूर्ण दर्शकहरूले पनि राम्रोसँग हेरिदिनु होला। आगामी दिनहरूमा राम्रो मिहिनेत गरेर आउनेछु। हजुरले खोज्नुभयो होला म सुनेर भन्छु भनेर होइन, ल भन्नुहोस्। मलाई सबैले सपोर्ट गरिदिएकोमा थ्याङ्क यू। अनि यसरी नै सपोर्ट गरिरहनु, हजुरहरूको साथ पाएँ भने म योभन्दा छिटै बिहे गरेर आउँछु भने जस्तो ल। अनि अब हजुर के भन्ने त? अनि मलाई जति पनि सपोर्ट गरिरहनु भएको छ होइन, उहाँहरूले अब संस्थाको मान्छेहरूले, अनि उहाँहरूलाई धन्यवाद। अनि मेरो मम्मी घर परिवारलाई धन्यवाद भन्न चाहन्छु। अनि अरू सबै ग्राहक अब मेरो जति पनि सोहरू हेर्नु होला पछि। हामी छुट्टिन्छौँ है त, बनेपामा जानुपर्छ, तपाईँलाई ढिलो होला, जाडो पनि छ है। के भन्न चाहनुहुन्छ हजुर? अलि पनि के भएको छ क्या तपाईँलाई? ल लामो कुरा नगरौँ, एउटा छोटो मोटो कुरा गरौँ है त। तपाईँको फ्यामिलीको ब्याकग्राउन्ड कुरा गरौँ है त। बुवालाई अन्तिम एकचोटि के भन्नु देखाउनु न बुवालाई। ल बुवा पनि आज यो कुरा हेरेर छक्क पर्नु, किनभने क्लजमा फस्नु भएको छ है। एक लाइन मात्र बुवाको लागि मिठो कुरा। ल बुवाको लागि त्यही हो, अब बुवाको लागि एक दिन जोस् यहाँबाट राम्रो भयो भने चाहिँ बुवाको लागि खुसी कुरो सुनाउने छु, त्यही हो। हामी छुट्छौँ है त। हस्, धन्यवाद। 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 धन्यवाद।